आज यस ठाउँमा भेला भएको कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त श्री लोकमान सिंह कार्कीज्यू तथा परिवार सपरिवारको तर्फबाट यो मानभोग गाविस खास गरिकन वडा नम्बर 4, 8, 4 र 5 मा राहत सामग्रीहरू पुग्न कठिनाइ भएर अलिकति ज्यादै दुःख पाइरहेका छन् भन्ने कुरो उहाँलाई कतैबाट पुगेपछि त्यो मनन गरे बक्सेकोले हामीलाई यो गाविसमा केही सामानहरू तपाईँहरूलाई पठाइदिएर तपाईँहरूको दुःखमा यो प्रकृतिको प्रकोपलाई अलिकति सहन शक्तिले चाहिँ अलिकति ढाडस बढाओस् भनेर सहन शक्ति अझ बलियो बनाउनको लागि भने केही भए पनि राहत सामग्री हामीले लिएर तपाईँहरूलाई वितरण गर्न आएका छौँ। माननीय प्रमुख आयुक्तज्यूबाट यस्तै सहयोग स्वरूप योभन्दा अगाडि पनि काभ्रे पलानचोकमा पनि त्यहाँ पनि 600 जवान यस्तै दैवी प्रकोप पीडित सहायताको लागि आफ्नो व्यक्तिगत हिसाबले चाहिँ वितरण गरिबक्स्यो। त्यस्तै गरिकन सिन्धुपाल्चोकको मेलम्चीमा 600 परिवारलाई यसरी नै वितरण गरिबक्स्यो तथा गोर्खा जिल्लाको अन्य गाविसहरूमा पनि सहयोग स्वरूप पठाइयो। त्यसै गरिकन नुवाकोटमा पनि सहयोग स्वरूप यसरी राहतको सामानहरू वितरण गरेर पठाइसके। पीर मर्का परेका नेपाली जनताहरूलाई अलिकति केही राहत पुगोस् भन्ने हेतुले माननीय प्रमुख आयुक्तज्यूबाट समय समयमा यस्तो कदम चालिबसेको छ। यस्तो वितरण बेलामा लामो कुरा त के गरौँ, जुन तपाईँले प्रदान गरिएको राहत हो त्यसले तपाईँलाई वर्ष दिनभरि पुग्दैन, तर पनि प्रकृतिसँग अलिकति भए पनि जोड गरिकन अलिकति पनि ओत लाग्ने ठाउँ होस् भनेर एउटा तपाईँको मानव हृदयको भाव बोकिकन तपाईँहरू समक्ष उहाँले पठाइदिनु भएको छ र यो जति पाउनु भएको छ त्यसमा तपाईँहरू खुसी हुनुहोस्, हँसाउनुहोस् केही क्षण भए पनि भन्ने कुरो जाहेर गर्नुभएको छ। उहाँ स्वयं अहिले आउनु भएको छैन तर यो सम्पूर्ण सन्देश तपाईँहरूलाई मैले प्रदान गरेँ। अब तपाईँहरू राम्रोसँग लाइन बस्नुहोस्, सामान तपाईँहरूलाई हामीले जति भनेको छ त्यति ल्याइदिएछौँ, तपाईँहरूलाई कुपन वितरण गरिएको छ, अनुशासन हिसाबमा बस्नुहोस्। फेरि पनि आपद विपद परे बेलामा मान्य प्रमुख आयुज्यूबाट सरिदे तपाईँहरूको लागि सेवामा सदैव हाजिर हुन्छ। हामी मानमुवासीलाई यो पीडामा मलम लगाउनलाई उपस्थित हुनुभएका अतिथिगणज्यूहरू र सम्पूर्ण मानमुवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जुन प्रकृतिले हामीलाई छेद विच्छेद बनाएको छ यस छेद विच्छेद अवस्थामा केही भने नि मलम लगाउनको लागि माननीय प्रमुख आयुक्तज्यूले हाम्रो भावनालाई हामीलाई केही भने पनि राहत पठाइदिनु भएको छ। हामीलाई यसैलाई अब यसले हामीलाई त पुग्ने होइन, त्यही पनि हामीलाई राहत पठाइदिनु भएकोमा उहाँहरूलाई प्रमुख आयुक्तज्यूलाई मानु गाउँ विकास समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
बजाउने त म लोकमासि कहिले विशेष विशेष धन्यवाद दिन चाहन्छु किनकि हामी एउटा विगत गाउँको र जुन ठाउँमा यता जस्तो सुविधाहरू नपुगेर र नपुगेर यहाँसम्म भए पनि ल्याइदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ कुन शब्दले चाहिँ पुकारौँ? उहाँ चाहिँ भगवान् हुनुहुन्छ, मसँग त्यस्तो शब्द छैन। जुन शब्दले भगवान्लाई पुकारौँ, उहाँलाई म चाहिँ हृदयदेखि नै भगवान् सम्झन्छु र भगवान् ठान्छु।